वेलकम बैक टु अनदर भिडियो र तपाईहरुले मेरो स्क्रिनमा देखे हिसाबले है तपाईले स्क्रिनमा देखे अनुसार तपाईहरुको पनि यदि प्रब्लमहरु एराइज भइरहेको छ तपाईहरुलाई समस्या भइरहेको छ 400 ब्याड रिक्वेस्ट हेडर और कुकीज टु लार्ज NGINX भनेर यस्तो खाले एरर तपाईहरुको चाहिँ अनलाइन फर्म भर्दाखेरि होस् अथवा तपाईको कुनै तपाईले चाहिँ यो इन्टरनेट ब्राउज गर्दाखेरि तपाईको चाहिँ यो क्रोम ब्राउजर अथवा तपाईको चाहिँ ब्रेव ब्राउजर अथवा तपाईको चाहिँ माइक्रोसफ्ट इज अथवा तपाईको फायरफक्स कुनै पनि तपाईको चाहिँ वेबसाइट ब्राउजिङ गर्दा यसो चलाउँदाखेरि चाहिँ यस्तो खाले तपाईको समस्या आइरहेको छ भने तपाईहरुको लागि यो भिडियो चाहिँ एकदम उपयुक्त रहनेछ। यो आशा छ यो भिडियो हेरेर तपाईले चाहिँ यो समस्या चाहिँ नीट एन्ड क्लीन है एकदम बेसिक रूपले तपाईले चाहिँ सल्भ गर्न सक्नुहुन्छ विथआउट एनी चाहिँ लङ प्रोसेस क्विक एन्ड फास्ट प्रोसेसबाट। सो नमस्ते, म सन्दीप र तपाईले हेर्दै हुनुहुन्छ सन्दीप जीसी अफिसियल युट्युब च्यानल। र साथीहरु मैले तपाईहरुलाई चाहिँ मेरो स्क्रिनमा ढिला नर्क लिएर जान चाहन्छु त्यहाँ चाहिँ जहाँ चाहिँ मैले सल्भ गरेको छु कसरी चाहिँ 400 ब्याड रिक्वेस्ट हेडर और कुकीज टु लार्ज NGINX भन्ने एरर है भोलिका दिनमा भवितव्यमा तपाईहरुले चाहिँ जस तपाईले यो अहिले चाहिँ हाम्रो चाहिँ जस्ट यो चाहिँ अहिले अनलाइन ड्राइभिङ लाइसेन्स फारम भर्दाखेरि चाहिँ समस्या आएको छ है पछि गर्दैखेरि अरु पनि समस्या आउँछ तर त्यसलाई नै कसरी हामीले चाहिँ जस्ट यो चाहिँ एउटा प्रिफरेन्स एउटा चाहिँ जस्ट तपाईको यसलाई चाहिँ एउटा एक्जाम्पल रूपले लिउँ है पछि पनि भवितव्य अरु रुसमा यस्तो आउँछ यो चाहिँ एकदम इम्पोर्टेन्ट छ यो चाहिँ एकदम काम लाग्छ। यो चाहिँ स्टेप बाइ स्टेप तपाईले चाहिँ पुरा गर्नु भयो भने तपाईहरुलाई चाहिँ समस्या आउँदैन आई स्वेयर है। त्यसको लागि चाहिँ तपाई सबैभन्दा आफ्नो चाहिँ मनपर्ने ब्राउजर जानु म चाहिँ मेरो क्रोम ब्राउजरमा जान्छु। क्रोम ब्राउजरमा गएपछि तपाईले माथिपट्टि यहाँ देखिरहनु भएको छ कस्टमाइज यहाँ एन्ड कन्ट्रोल गुगल क्रोम भनेको छ। यसमा तपाईले चाहिँ सर्ट क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ सेटिङमा जानु होला र सेटिङमा गइसकेपछि तपाईले यहाँ साइडमा देखिरहनु भएको छ तपाईहरुको लेफ्ट साइडमा है यहाँ माथिदेखि यहाँ तपाई चाहिँ प्राइभेसी एन्ड सेक्युरिटीमा जानु होला है। त्यसपछि तपाई प्राइभेसी एन्ड सेक्युरिटीमा गइसकेपछि तपाई चाहिँ सिम्पली यहाँ यस्तो खाली एउटा इन्टरफेस देख्न सक्नुहुन्छ। यदि तपाईहरुको ब्राउजरमा आएको छैन प्राइभेसी एन्ड सेक्युरिटी भने तपाईले माथि यहाँ सर्च बक्समा पनि सिधै प्राइभेसी एन्ड सेक्युरिटी टाइप गरेर तपाईलाई यही डायल बक्स आउँछ। त्यसपछि तपाई चाहिँ कोही नआइकन तपाईले देखि थर्ड पार्टी कुकीज यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ थर्ड पार्टी कुकीजमा क्लिक गरिसकेपछि तपाईले यहाँ देखिरहनु भएको छ अलो थर्ड पार्टी कुकीज ब्लक थर्ड पार्टी कुकीज इनकन निटो मोड। त्यसपछि तपाईले यहाँ ब्लक थर्ड पार्टी कुकीज सिम्पली तपाई चाहिँ यहाँ सी अल साइट डाटा एन्ड परमिसनमा यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईले यहाँ आइसक्नुहुन्छ यहाँ विभिन्न तपाईहरुको चाहिँ मस्ट भिजिटेड आएको छ अथवा डाटा स्टोर अथवा तपाईको चाहिँ यहाँ नेम है के छ तपाईले सिम्पली यहाँबाट हेर्न सक्नुहुन्छ। र तपाईले चाहिँ आफ्नो चाहिँ वेबसाइटमा तपाईले काम गर्दाखेरि तपाईलाई समस्या आइरहेको छ त्यो वेबसाइट चाहिँ सिम्पली तपाईले यहाँ चाहिँ सर्च गर्न सक्नुहुन्छ। त्यसको जस्तै मेरो चाहिँ अहिले चाहिँ apply.dotm छ है तपाईले सिम्पली dotm भनेर सर्च गरे पनि यहाँ आउँछ है किनभने त्यो वेबसाइटको छ dotm गर्नुभयो भने तपाईले यहाँ देखिरहनु भएको छ यहाँ रहेको छ यहाँ तपाईले सिम्पली हेरेर दुईटा कुकीजहरु रहेको छ भनेर यहाँ देखिरहेको छ। यसलाई ब्याक गरौँ। त्यसपछि यसलाई सिम्पली यहाँबाट डिलिट गर्न सक्नुहुन्छ अथवा तपाईले देखिरहेको यदि त्यस्तै लाग्छ भने तपाईले क्लियर डिस्प्ले डाटा गरेर क्लियर गर्न सक्नुहुन्छ। सो तपाईको यहाँ चाहिँ क्लियर भइसकेको छ। त्यसपछि तपाई पुनः फेरि आफ्नो यहाँ वेबसाइटमा आउनु होला। त्यसपछि यसलाई फेरि एकचोटी F5 अथवा रिफ्रेश गर्नु होला किनभने रिफ्रेश गर्नु भएन भने चाहिँ तपाईको चाहिँ लगइन हुँदैन अथवा फर्दर प्रोसेस हुँदैन। त्यसको लागि चाहिँ लगइन बटनमा फेरि तपाईले चाहिँ लगइन गर्नु होला। आज हामी यस रिफरेन्स अनुसार कुराकानी गरिरहेको छ। सो तपाईले यहाँ देखिरहनु भएको छ मेरो चाहिँ स्क्रिनमा यो चाहिँ प्रब्लम चाहिँ सल्भ भइसक्यो जहाँ चाहिँ थियो 400 ब्याड रिक्वेस्ट हेडर और कुकीज टु लार्ज NGINX। सो यो भिडियो चाहिँ मैले चाहिँ आफूले प्रब्लम जस्ट फेस गरेर यसको बारेमा मैले चाहिँ केही रिसर्चहरु गरेर यस सम्बन्धी नै मैले तपाईहरुलाई पनि यस्तो गाह्रो हुन्छ भनेर त्यो हिसाबले तपाईलाई शेयर गरेको छु। आशा छ यो भिडियोले तपाईहरुको चाहिँ यो चाहिँ तपाईहरुको ब्याड रिक्वेस्ट 400 ब्याड रिक्वेस्ट चाहिँ यो प्रब्लम चाहिँ सल्भ गर्नलाई हेल्प गर्यो होला। यदि यो भिडियोले तपाईलाई अलिकति पनि हेल्प गरे जस्तो लाग्छ भने यस्तै अरु भिडियोहरु पनि हेर्न मन छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियो मन परेको छ भने लाइक गरिदिनु होला। यो भिडियोले कसैले तपाईलाई हेल्प गर्यो भने तपाईले चाहिँ कमेन्ट सेक्सनमा आएर कमेन्ट पनि गर्न सक्नुहुनेछ र अर्को पनि यस्तै भिडियोको साथमा भेट्ने बाचा छ। यस भिडियोबाट म सन्दीप लगायत मेरो समस्त टिम बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल, बाबे हजुरको दिन शुभ रहोस्। धन्यवाद।